के तपाईँ जर्मनीमा बाँच्ने सपना देख्नुहुन्छ तर एयु पेयर बन्ने प्रक्रियाले झन्झटिलो र अप्ठ्यारो लाग्छ? यो भिडियोले तपाईलाई कन्फ्युजन र स्ट्रेस बिना जर्मनीमा एयु पेयर बन्ने स्टेप बाइ स्टेप गाइड दिनेछ। यसो गर्न तपाईलाई एजेन्सीको भर परिरहनु पर्दैन। यदि तपाईँ भिसा नियमहरू, डकुमेन्ट्स वा सही होस्ट फेमिली खोज्ने तरिकामा अल्मलिनु भएको छ भने हामी तपाईलाई ती इनसाइडर टिप्स बताउनेछौँ जुन एजेन्सीज प्राय लुकाउँछन्, र अन्तमा त्यो एक गल्ती पनि रिभिल गर्नेछौँ जसले तपाईको पुरै योजना विफल पार्न सक्छ। मिस नगर्नुहोस्। साँच्चै भन्नु पर्दा जर्मनीमा एयु पेयर बन्ने योजना बनाउनु कहिलेकाहीँ जंगलमा हराउनु जस्तै लाग्न सक्छ। बर्लिनको भाइब्रेन्ट लाइफ र बेभेरियन क्यासल्स तपाईलाई तान्छन्, तर त्यहाँ पुग्नु अघि भिसाको झन्झट, कागजपत्रहरू अनि म सही फेमिली पाउने कि नपाउने भन्ने डरले टेन्सन दिन सक्छ। यही डरले धेरैले सुरु नगर्दै हार मान्छन्। के तपाईँ पनि त्यही स्थितिमा हुनुहुन्छ? तर अब सोच्नुहोस्, तपाईँ एक केयरिङ जर्मन परिवारसँग बस्दै हुनुहुन्छ, बिस्तारै जर्मन भाषा बोल्न थाल्दै हुनुहुन्छ अनि विकेन्ड्समा फ्रान्स वा अस्ट्रिया घुम्न पाइरहनु भएको छ, र त्यो पनि धेरै खर्च नगरी। एयु पेयरको रूपमा तपाईले पाउनुहुन्छ फ्री खाना र बस्ने व्यवस्था, महिनाको करिब 280 युरोको स्टिपेन्ड अनि जर्मनीको कल्चरमा डुब्ने वन्स इन अ लाइफ टाइम एक्सपिरियन्स। यो भिडियोले तपाईलाई त्यो सपना पूरा गर्ने सिम्पल, इफेक्टिभ र टेस्टेड योजना दिनेछ। जर्मनीमा एयु पेयर बन्ने मिनिमम क्राइटेरियाहरू यस्ता छन्। उमेर 18 देखि 30 वर्ष भित्र हुनुपर्छ। चाइल्ड केयर एक्सपिरियन्स जस्तै बच्चा स्याहार, पढाउने, बेबी सिटिङ आदि। नोन एयु नागरिकहरूका लागि कम्तीमा A1 लेभल जर्मन सर्टिफिकेट, कम्तीमा 6 महिनाको स्टे कमिटमेन्ट गर्नुपर्छ र मेडिकल सर्टिफिकेट, मोटिभेसन लेटर जस्ता डकुमेन्ट चाहिन्छ। तर कुरा यहाँ रोकिँदैन। सही होस्ट फेमिली पत्ता लगाउने र उनीहरूको मन जित्ने कुरा अझ महत्त्वपूर्ण छ। तपाईलाई हामी दिनेछौँ केही स्मार्ट टिप्स। एप्लिकेसन लेटर लेख्दा आफ्नो चाइल्ड केयर अनुभवलाई सजिलो भाषामा र भावनात्मक टच सहित लेख्नुहोस्। प्रोफाइल फोटो जेन्युन, वार्म र स्माइलिङ राख्नुहोस्, नट ओभरली प्रोफेसनल। फेमिलीजलाई इनिशियल मेसेज लेख्दा ओभरली फर्मल नभई फ्रेन्डली इन्ट्रोडक्सन गर्नुहोस्। तपाईँ किन एयु पेयर बन्न चाहनुहुन्छ, बच्चाहरूसँग कस्तो बोन्ड बनाउन सक्नुहुन्छ भन्ने कुरामा फोकस गर्नुहोस् र त्यो एक गल्ती हेर्न नछुटाउनुहोस्। अब तपाईसँग जर्मनीमा एयु पेयर बन्ने क्लियर र प्र्याक्टिकल प्लान छ। ड्रिम जर्नी सुरु गर्न तयार। त्यो गल्ती भनेको कागजात तयारीमा ध्यान दिएर पनि सही कम्युनिकेसन स्किल्स नदेखाउनु, जसले फेमिली र भिसा प्रोसेसमा असर गर्न सक्छ। अब तपाईँ भन्नुहोस्, जर्मनीमा तपाईँ कुन एडभेन्चर एक्सप्लोर गर्न चाहनुहुन्छ? तल कमेन्ट गर्नुहोस् र इन्टरेक्ट गर्नेछौँ। लाइक गर्नुहोस्, सब्सक्राइब गर्न नबिर्सिनुहोस्। तपाईको एयु यात्रामा हाम्रो सपोर्ट चाहिएको छ? कमेन्ट गर्नुहोस्। स्टडी एब्रोडका लागि तपाईको पर्फेक्ट नेभिगेटर भासिकासँग आफ्नो सपना पूरा गर्न आजै सुरुवात गर्नुहोस्। भासिका, योर कन्भिनियन्स आवर कमिटमेन्ट।